दर्शकबिन नमस्कार। म यति बेला नेपाल टेलिकमको वेबसाइट भित्र आइसकेको छु र म तपाईहरुलाई एउटा पीडीएफ देखाउन गइरहेको छु। यहाँ चाहिँ आज 8 महिना 3 गते विज्ञापन भएको छ। नेपाल टेलिकमको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले केन्द्रीय कार्यालयबाट विभिन्न पदहरुमा कक्षा 10 पास गरेदेखि माथि मास्टर डिग्रीसम्म पढेकाहरू र अनुभव नभएकाहरूलाई पनि विज्ञापन खुलाएको छ र अहिले चाहिँ 2019 पश्चात अहिले ठूलो भ्याकेन्सी खुलाएको 2021 मा। अब दर्शकबिनहरु म यस भिडियोमा तपाईहरुलाई सरसर्ती जानकारी दिनेछु र कहाँबाट तपाईले अनलाइन फर्म भर्ने र यसको लागि सिलेबस कहाँ डाउनलोड गर्न सकिन्छ, कहाँ पाइन्छ, या त तपाईहरुको रिक्वेस्ट कमेन्टहरुमा आयो भने चाहिँ म सिलेबसको एउटा फेरि भिडियो बनाउने छु। अहिले चाहिँ म तपाईहरुलाई कसरी फर्म भर्ने, कुन पोस्टमा कति चाहिँ भ्याकेन्सी खुलेको छ र सिलेबस कसरी डाउनलोड गर्ने भनेर चाहिँ मात्र सिकाउने छु। अहिले चाहिँ भिडियो सुरुवात गरौँ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा रिक्त रहेका पदहरुमा पदपूर्ति प्रक्रिया अगाडि बढाउन लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस कम्पनीमा रिक्त रहेका निम्नलिखित पदहरुमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी विनियमावली 2078 पहिलो संशोधन समेत बमोजिम खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले निम्न अनुसार योग्यता पुगेका विनियम 17 बमोजिम अयोग्य नभएका तथा लोकसेवा आयोगबाट परीक्षामा नियमितता गरेको सम्बन्धमा यसअघि निश्चित अवधिसम्म आयोगद्वारा सञ्चालित कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाहीमा नपरेका जुन नागरिकहरू हुन्छ उहाँहरूलाई विशेष फोकस गरेर आह्वान गरेको छ भनेको छ। जस तपाईहरु चाहिँ अब लोकसेवा आयोगको परीक्षा दिन नपाउने त्यस्तो त हुनुहुन्न होला, त्यसकारण तपाईहरु सबैले फर्म भर्न पाउनुहुनेछ। यहाँ भनेको छ कि आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र, याद गर्नु होला यो कुरा, आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, दस्तखत नमुना, आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्रहरू, तालिम भए तालिम, अनुभव भए अनुभव, परिषद दर्ता गरेको हो भने प्रमाणपत्र, यो इन्जिनियरहरूलाई खोज्छ, समावेशिताको प्रमाणपत्र, समकक्षता निर्धारण पत्रहरू अनलाइन फारमको निर्दिष्ट स्थानमा अपलोड गर्नुपर्नेछ भनेको यहाँ अपलोड गर्ने ठाउँ देखाउँछ, त्यहाँ अपलोड गर्ने हो। म यो भिडियोमा तपाईहरुलाई देखाउने छु, अन्तिमसम्म हेर्नु होला। वेबसाइट चाहिँ यसको www.ntc.net.np वा recruit.ntc.net.np मार्फत अनलाइन सिस्टमद्वारा दरखास्त दिनुपर्नेछ। म तपाईहरुलाई वेबसाइटमा लगेर देखाउने छु। रिट नपुगी म्याद नागी वा दरखास्त साथ संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू संलग्न नभई पेश भएको दरखास्त उपर कुनै कारबाही हुने छैन। अनलाइन सिस्टमद्वारा फारम भर्दा आवेदकले भरेका र अपलोड गरेका विवरणहरू तोकिएको बमोजिममा तोकिएको ठाउँमा नभएमा वा झुटा भएमा आवेदक स्वयं जिम्मेवारी हुनेछ भनेको छ। अब हामी लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेर अब विज्ञापनतर्फ लागे। म धेरै विज्ञापन रहेको छ, हेर्दै जानु होला। उपप्रबन्धक टेलिकमको उपप्रबन्धक तह 9 खुल्लामा 2 जम्मा 3, साइडमा लास्टमा हेर्नु होला है, जम्मा माग संख्या भनेर लेखेको जम्मा माग पद संख्या भनेर लेखेको छ र तह र खुल्ला अगाडि लेखेको छ। अब दोस्रो नम्बरमा छ उपप्रबन्धक लेखा, यसमा 1 जना मागेको छ। त्यसैगरी उपप्रबन्धक प्रशासन, यसमा पनि 1 जना। वरिष्ठ इन्जिनियरिङ टेलिकम, यसमा 2 जना। वरिष्ठ लेखा अधिकृत, यसमा 1 जना। वरिष्ठ लेखा अधिकृत चाए भनेको छ तह 8औं हो, 3 जना। यसैगरी वरिष्ठ प्रशासकीय अधिकृत 2 जना। अब यहाँ तल तल चाहिँ धेरै छ है। वरिष्ठ व्यापार अधिकृत 1 जना। टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन, यसमा 48 जना मागेको छ। हेर्नु होला, 26 जना चाहिँ खुल्लामा छ, टोटल 48 जना मागेको छ। 9 नम्बरमा 48 जना चाहिँ मागेको छ, याद गर्नु होला है। अनि नेपाल टेलिकम इन्जिनियर कम्प्युटर 20 जना मागेको छ। हेर्नुहोस्, कम्प्युटरतिरकोलाई 20 जना मागेको छ। अब कति पढ्नुपर्छ यो म तपाईलाई देखाउने छु। टेलिकम इन्जिनियर इलेक्ट्रिकल 12 जना, इन्जिनियर सिभिल 9 जना, सहायक लेखा अधिकृत 13 जना, सहायक प्रशासकीय अधिकृत कानुन 2 जना। यसैगरी म अहिले 15 नम्बरमा पुगे, सहायक प्रशासकीय अधिकृत 11 जना। 16 नम्बरमा छ सहायक व्यापार अधिकृत 11 जना। लास्टमा है म टोटल भनेको छु, खुल्लामा चाहिँ यहाँ 6 जना, 5 जना, 7 जना, 5 जना, 11 जना, 26 जना यस्तै लिएको छ। म लास्टमा भन्दैछु। यसैगरी चाहिँ 17 नम्बरमा छ ओभरसियर,
ओभरसियल यसमा चाहिँ 15 जना मागेको छ हेर्नु होला। त्यसै गरी 18 नम्बरमा छ टेक्निसियन 53 जना मागेको छ। यसै गरी 19 नम्बरमा छ सहायक 28 जना मागेको छ। यसै गरी 20 नम्बरमा छ जुनियर टेक्निसियन 34 जना मागेको छ। यसको तहहरू यो फर्स्टमा प्राप भने लेख्या यो भन्दा पछाडि चाहिँ तहहरू है, कुन तह हो, यसको स्यालेरी कति हुन्छ तपाईहरुलाई थाहा होला, नभए म कमेन्ट गर्नु होला, म तपाईहरुलाई बताइदिने छु। ल हेर्नुस्, यसरी चाहिँ जुनियर टेक्निसियन 20औं नम्बरमा 34 जना रहेको छ। यसरी अब धेरै संख्याहरू खुलेको छ। अब यसको लागि शैक्षिक योग्यता के कति रहन्छ भन्दा म शैक्षिक योग्यताको बारेमा जानकारी दिन चाहन्छु। आवश्यक न्यूनतम योग्यता भनेको छ उपप्रबन्धक टेलिकम पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा सरकारी तथा विश्वविद्यालय वा शिक्षक सेवा वा संगठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ भनेको छ यो उपप्रबन्धकको लागि है। अब उपप्रबन्धकले यो स्क्रिनशट गरेर राख्नु होला। म अब दोस्रो नम्बरमा गएँ, उपप्रबन्धक लेखा पदका लागि दोस्रो नम्बरमा गएँ म। दोस्रो नम्बरमा छ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा संगठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव भएको हुनुपर्नेछ उपप्रबन्धकको लागि हो यो। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ। यो पनि स्क्रिनशट गर्नु होला यदि तपाईहरु उपप्रबन्धकमा लड्न चाहनुहुन्छ भने। अब तेस्रो नम्बरमा छ उपप्रबन्धक प्रशासन पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा संगठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष काम गरेको भनेर लेखेको छ। अब चौथो नम्बरमा गए म वरिष्ठ इन्जिनियर टेलिकम पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा संगठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभव 2 वर्ष कम भएको पनि हुन सक्नेछ भनिन्छ। यो स्क्रिनशट हानेर राख्नु होला यदि तपाईहरु कम्प्युटर पढ्नु भएको छ भने। यसमा तपाईहरुले इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर, कम्प्युटर हार्डवेयर, कम्प्युटर साइन्स, इन्फर्मेसन कम्युनिकेसन कुनै पनि विषयमा तपाईहरुले चाहिँ यो कुनै पनि विषय लिएर तपाईले चाहिँ स्नातकोत्तर पास गर्नुभएको छ भने वरिष्ठ इन्जिनियरमा लड्न पाउनुहुनेछ। मार्क संख्या पनि यसको धेरै रहेको छ। 5औं नम्बरमा छ वरिष्ठ लेखा अधिकृत लेखा पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा संगठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको भनेको छ। माथिल्लो पोस्टहरुमा 5 वर्ष भनेको छ, तल चाहिँ 11-12 पढेको अनि 10 पास गरेको उनीहरुलाई चाहिँ अनुभव नभएको पनि भनेको छ। त्यसकारण चाहिँ तपाईहरुलाई म सबै जानकारी दिनेछु। वरिष्ठ लेखा अधिकृत चाहे पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर अकाउन्टेन्सी वा सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी प्रचलित नेपाल कानुन बमोजिम नेपाल चार्टर अकाउन्टेन्सीमा संस्थामा दर्ता भएको भनेको छ। वरिष्ठ प्रशासकीय अधिकृत पदका लागि 7औं नम्बरमा स्नातकोत्तर नै पढ्नुपर्ने हुन्छ भनेर लेखेको छ। 8औं नम्बरमा व्यापार अधिकृतका लागि पनि स्नातकोत्तर तह उत्तीर्ण भनेको छ। 9औं नम्बरमा नेपाल टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन भनेको छ। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्युनिकेसन एन्ड टेक्निसियन वा रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स वा इन्फर्मेसन टेक्नोलोजी कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ कम्युनिकेसन यस्तो खालको आईटी तर्फ स्नातक तह उपाधि भनेको ब्याचलर पास गरेको हुनुपर्छ भनेको छ।
10 नम्बरमा छ कम्प्युटर टेलिकम इन्जिनियर, कम्प्युटरको लागि कम्प्युटर साइन्स, इन्फर्मेसन टेक्नोलोजी, इन्फर्मेसन कम्युनिकेसन, कम्प्युटर सफ्टवेयर, कम्प्युटर हार्डवेयर वा कम्प्युटर इन्जिनियरिङ वा सो सरहको विषयमा कुनै एक विषयमा भनेको छ यो 10 नम्बरको। यसैगरी 11 नम्बरमा आएको छु म। नेपाल टेलिकम इलेक्ट्रिकल पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल वा इलेक्ट्रोनिक्स तर्फ तपाईहरु चाहिँ न्यूनतम ब्याचलर पास गरेकोलाई विशेष मान्यता दिने भनेर लेखेको छ। 12 नम्बरमा इन्जिनियर सिभिल पदका लागि चाहिँ इन्जिनियरिङ विषयमा स्नातक तह, सिभिल इन्जिनियरिङ विषयमा स्नातक तह भनेको कक्षा ब्याचलर पास गरेको भनेको छ। 13 नम्बरमा रहेको छ अब तल आइसकेको छ सहायक लेखा अधिकृत पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह उत्तीर्ण गरेको भनेर लेखेको छ। 14 नम्बरमा छ सहायक प्रशासकीय अधिकृत कानुन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक तह उत्तीर्ण भनेर लेखेको छ। कानुन विषयमा स्नातक तह उत्तीर्ण गरेकोलाई लिने भनेको छ। यसैगरी 15 नम्बरमा रहेको छ प्रशासकीय अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक तह उत्तीर्ण गरेको भनेको छ। अब म 16 नम्बरमा जाँदैछु। 16 नम्बरमा रहेको छ सहायक व्यापार अधिकृत पद नै छन् अहिलेसम्म, अब त्यस पछाडि बल्ल घट्दैछ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र मध्ये कुनै एक मूल विषयले स्नातक तह उपाधि भनेको यो चाहिँ कुनै एकलाई चाहिँ मूल विषय मानेर ब्याचलर पास गर्नुभएको छ भने तपाईँ यसमा लड्न सक्नुहुनेछ। अब म 17 नम्बरमा जाँदैछु। ओभरसियर पदका लागि, ओभरसियर भनेको सायद कम्प्युटर ओभरसियर होला, हेरौँ पढौँ है त। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा सिभिल आर्किटेक्ट एन्ड सर्वे इन्जिनियरिङमा प्रमाणपत्र तह वा सो सरह वा डिप्लोमा तह उत्तीर्ण गरेको भनेको छ। कक्षा 12 पास गरेको या त तपाईहरु चाहिँ डिप्लोमा पास भनेको अब 10 छोडेर अब आईटी तर्फ 3 वर्ष गरेको भनेको छ, कि चाहिँ 12 गरेको हुनु पर्यो कि चाहिँ। यसैगरी म 18 नम्बरमा गए। टेक्निशियन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा नेपाल टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप प्रशिक्षण केन्द्रबाट ट्रान्समिसन आउट साउन्ड पावर स्विच विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण भएको भनेर लेखेको छ। यो चाहिँ टेक्निसियन खोजेको छ, जुन चाहिँ टेक्निसियन कुराहरु जानेको खोजेको मान्छेलाई। यसैगरी चाहिँ म 19 नम्बरमा गएको छु सहायक पदका लागि। यसमा सबैले भर्न पाउनुहुनेछ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई मा कम्तीमा जीपीए 2 प्राप्त वा एसएलसी वा सो सरह उत्तीर्ण गरेको। एसईई मा तपाईले ग्रेडिङ सिस्टममा दिनुभएको भने 2 जीपीए भन्दा बढी ल्याएको हुनुपर्छ र एसएलसी दिनुभएको छ भने तपाईँ पास भए हुन्छ भनेर चाहिँ यो चाहिँ खोजेको छ 19 नम्बरमा। अब म 20 नम्बरमा गएको छु। 20 नम्बरमा रहेको छ जुनियर टेक्निसियन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 10औं कक्षा उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा 1 तहको सिप हासिल गरेको भनेर लेखेको छ। यो पनि चाहिँ टेक्निसियन वालालाई हो। अब म तपाईहरुलाई उमेरको हद जानकारी दिनेछु। उमेरको हद चाहिँ एकदम छोटो रहेको छ। सरसर्ती भन्दाखेरि तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। तहको आधारमा म भन्नेछु उमेरको हद चाहिँ। दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 6 देखि 7 सम्मको लागि अधिकृत स्तरको पदका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र 8औं र 9औं पदका लागि चाहिँ 40 वर्ष ननागेको भनेको छ। तपाईहरुले फर्म भर्ने चाहिँ 21 दिन भित्र फर्म भर्नुपर्ने हुन्छ र दोब्बर दस्तुर बुझाइ तपाईले चाहिँ 1 हप्ता चाहिँ पक्नुस् है। दोब्बर दस्तुर बुझाइ दरखास्त दिन पाउने अवधिलाई गणना गरिने छैन भनेको छैन। यहाँ चाहिँ दोब्बर दस्तुरको कुरा गरेको छैन। 21 दिन भित्र तपाईले फर्म भर्न सक्नुहुनेछ। परीक्षाको किसिम भनेको छ लिखित, अन्तर्वार्ता र प्रयोगात्मक। प्राविधिक सेवातर्फ तह 3 र 4 को लागि मात्र प्राविधिक हुन्छ, प्रयोगात्मक हुन्छ, नत्र भने लिखित र अन्तर्वार्ता हुन्छ। अब परीक्षा दस्तुर बुझाउने प्रक्रिया कसरी बुझाउने, परीक्षा दस्तुर फर्म कसरी भर्ने अब विज्ञापन खोल्यो।
यसको बारेमा पनि थाहा पाउनु पर्यो। त्यसकारण चाहिँ अब म यसको बारेमा जानकारी दिँदैछु। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात पेमेन्ट अप्सनमा गई नमस्ते पे, कनेक्ट आइपिएस वा ई सेवा तथा खल्तीबाट सजिलै तपाईँले पे गर्न सक्नुहुन्छ। ई सेवाबाट भनेपछि तपाईँलाई सजिलो लाग्यो होइन। सजिलै तरिकाले चाहिँ तपाईँले यसमा चाहिँ दरखास्त बुझाउन सक्नुहुन्छ, दरखास्त दस्तुर बुझाउन सक्नुहुन्छ। दरखास्त भर्ने अन्तिम मिति चाहिँ 8 महिना 23 गते र दोब्बर दस्तुर तिरी 9 महिना 1 गतेसम्म भनेको छ। धेरै समय छ, अझै 31 दिन रहेको छ। ल हेर्नुहोस्, आजै यो भर्खरै विज्ञापन भएको। लिखित परीक्षा सञ्चालन हुने मिति र समय केन्द्र सबै दिइसकेको छ। अधिकृत स्तर 8 र 9 का लागि 800 रुपियाँ दस्तुर हो, 6 र 7 का लागि 700 हो, 4 र 5 का लागि 500 हो, 3 का लागि 300 हो। प्रत्येक समावेशी समूहका लागि थप 200 र तल्लो 3, 4, 5 तहका लागि रु 100 थपिनेछ। अब नोटमा लेखेको चाहिँ एउटा कुरा याद गर्नु होला। खुल्लातर्फ आवेदन नगरी समावेशी समूहतर्फ मात्र आवेदन गरेमा पहिलो एक समूहका लागि खुल्ला सरह परीक्षा दस्तुर लाग्नेछ। थप समावेशी समूहका लागि माथि उल्लेखित बमोजिम नै हुनेछ। र यसको पाठ्यक्रम अब तपाईँले के पढ्नुपर्छ, तपाईँले चाहिँ अब यसको लागि एक्जाम दिनको लागि के तयारी गरेर जानुपर्छ भन्दा यसको पाठ्यक्रम वेबसाइट www.ntc.net.np बाट प्राप्त गर्न सकिनेछ। भनेको तपाईँले मोबाइलमै गएर गुगल क्रोममा अर्थात् तपाईँले गुगल ब्राउजर होस्, अरू कुनै ब्राउजर होस् इन्टरनेटको, त्यहाँ गएर तपाईँले सर्च गर्नुपर्ने हुन्छ www.ntc.net.np भनेर सर्च गरेपछि तपाईँले त्यहाँ पाठ्यक्रम सिलेबसहरू देख्न सक्नुहुन्छ। क्यारियरभित्र सिलेबसहरू देख्न सक्नुहुन्छ अनि आफूलाई आवश्यक परेको सिलेबस चाहिँ हेर्न सक्नुहुनेछ है। अब समावेशी समूहतर्फ दरखास्त दिँदा उम्मेदवारले तयार गर्नुपर्ने थप कागजात भनेको छ समावेशी पत्र चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँले आफ्नो गाउँपालिकामा, नगरपालिकामा वा जिल्लाबाट चाहिँ तपाईँले समावेशी पत्र चाहिँ लिएर आउनुपर्ने हुन्छ भनेको छ। अनलाइन दरखास्त भर्ने तरिका र ध्यान दिनुपर्ने कुराहरू, यो धेरै कुराहरू रहेको छ। त्यसकारण यसलाई सबै मैले पढ्न चाहिनँ, यसलाई स्क्रिनसट गर्नु होला। यो स्क्रिनसट गरेर राख्नु त, अनि तपाईँहरूले सन्चो तरिकाले पढे हुन्छ। अब केही कुरा बुझ्नु भएन भने यहाँ पुनश्च भनेर फोन नम्बर पनि दिएको छ, फोन नम्बर पनि हेर्न सक्नुहुनेछ तपाईँले है। यो धेरै लामो भइसक्यो, त्यसकारण चाहिँ है लास्टमा लेखेको छ सदस्य सचिव पदपूर्ति समिति भनेर लेखेको छ। पदस्थापन हुने कार्यालयहरू पनि दिएको छ, कहाँ कहाँ गर्नुपर्ने हो। ल यसलाई चाहिँ एकपटक चाहिँ स्क्रिनसट गरेर राख्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।